चितवन नेपाल होइन, किन विरोध गर्ने? यत्रो नेपालको क्रिकेट टिमले यार यत्रो प्रगति गरिरहेछ, नेपाली सारा नेपाली खुसी भइरहेछन्, अनि रङ्गशाला बन्नुहुन्न कुनै पनि हालतमा? रङ्गशाला बन्यो भने रवि लामिछानेको पार्टी नै सिद्धाइदिन्छु पनि भनेर धम्काइरहेछ। पारसले सत्ता चलाउनु पर्छ अझ, म त भन्छु पात्र मुख्य त अहिले हामीले हेर्दाखेरि राजा ज्ञानेन्द्र नै हो, होइन? पारस जस्तो राष्ट्रभक्ति व्यक्ति नेपालमा को देख्नु भएको छ? अहिलेका कुनै पनि नेता र ती नेताका छोराछोरीलाई देखाउनु मलाई, म सहन सक्दिनँ। हेर्नुहोस्, ज्वालाले बोलेको कुरा कि रासोपाको कुरा हो भने रासोपा सिद्धाइदिन्छु म, चितवनमा फेरि चुनावमा जाने होला नि भाग लिन, होइन? उद्देश्य भनेको त्यो रङ्गशाला बनाउने, युनिभर्सिटी मासेरै छाड्ने छ। हामी हिही गरेर हाँस्ने हो कि रुने हो यो दिदीलाई देख्दाखेरि? ज्ञानेन्द्र पारस जति देशभक्ति यो नेपालमा कुनै नेताको छोराछोरी र कुनै नेपाली छैनन् अरे। पर्सनली मै देशभक्ति मान्छे हो, तपाईँ पनि देशभक्ति मान्छे हो, देशको माया जसलाई पनि छ, र सबै नेपाली देशभक्ति नै छन् र देशलाई माया गर्छन्, र यो देशलाई यो नेपाललाई के भयो भने एकजुट पनि हुन तयार छन्। तर ज्ञानेन्द्र राजा बन्नहुन्न नेपालमा, पारस राजा बन्नहुन्न नेपालमा, पारस त बन्नै हुन्न, क्या बन्नै हुन्न गजडिया, म त सिधै भन्छु गजडिया यार, दिनडारे गाँजा खाएर रक्सी खाएर बाहेक हुइकाउँदै हिँड्ने केडी देख्ने नहुने, केडा मान्छेहरू देख्ने नहुने, मान्छे देख्ने नहुने, कुट्टी हिँड्ने जङ्गलीलाई राजा बनाउन मिल्दैन। सिधै कुरो बाँकी मिलाएर बुझ, र एउटा कुरा, तारा दिदी पनि मलाई आज भोलि मलाई मनै पर्न छोरी सिधै कुरा, किनभने चितवनको रङ्गशाला बन्नहुन्न अरे, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बन्नहुन्न अरे। कहाँ बनाउने त? चन्द्रमा बनाउने, नेपालमा नबनाएर? के चितवन नेपाल होइन, किन विरोध गर्ने? यत्रो नेपालको क्रिकेट टिमले यार यत्रो प्रगति गरिरहेछ, नेपाली सारा नेपाली खुसी भइरहेछन्, अनि रङ्गशाला बन्नुहुन्न कुनै पनि हालतमा? रङ्गशाला बन्यो भने रवि लामिछानेको पार्टी नै सिद्धाइदिन्छु पनि भनेर धम्काइरहेछ। भालुलाई पुराण सुनाएको हो मैले, कति कराइयो कति बोलियो, यिनलाई अझै कमाएर खान नपाएर, चन्दा उठाएर पर्सेन्ट खान नपाएर अत्तालि लिएकाहरू फेरि उब्रिरहेछन् यहाँ, म सहन सक्दिनँ। हेर्नुहोस्, ज्वालाले बोलेको कुरा कि रासोपाको कुरा हो भने रासोपा सिद्धाइदिन्छु म, चितवनमा फेरि चुनावमा जाने होला नि भाग लिन, होइन? पार्टीको केन्द्र सदस्य भएपछि नियन्त्रण गरोस् कि खुल्ला रूपले? हाम्रो पार्टीको उद्देश्य भनेको त्यो रङ्गशाला बनाउने, युनिभर्सिटी मासेरै छाड्ने छ, हामी रेणुदाल प्रचण्डका सेवकै भएर जान्छौँ भनेर रवि लामिछाने सहितले भन्नुहोस्। म खुल्ला रूपले मैले भनेको छ, अस्ति कुरा पनि राखेको छु मैले, पटक पटक तड पाउने, अर्को जमिनमा रङ्गशाला बन्दैन क्यो पागल नि दिदीले, शर्मिला वैभा टू, म चाहिँ त्यही भन्छु, शर्मिला वैभा जस्तै, क्या कहिले के बोलिरहेछ, कहिले कता के बोलिरहेछ, शर्मिला वैभाको जोडी हो जस्तो लागिरहेछ अहिले आएर चाहिँ। पहिलाको कुरोमा चाहिँ एकदमै धेरै सपोर्ट छ यो, तर यो दिदीलाई र अहिले आएर त्यो रङ्गशालालाई विरोध गऱ्यौ नि, त्यहाँदेखि मलाई लास्टै दिमाग खराब भइरहेछ। अहिले रेणु दाहालले, चितवनको मेयर अथवा प्रचण्डको छोरीले रङ्गशाला बनाउने भनेर निर्णय गरेको छ, योजना सारेको छ, खुसी हुनुपर्ने हो कि विरोध गर्नुपर्ने हो? बन्नुपर्छ नि, जसरी पनि बन्नुपर्छ, जुनसुकै पार्टीको होस्, माओवादी होस्, एमाले होस्, काङ्ग्रेस, राप्रपा होस्, राजावादी, सादावादी, सबै होस्, मतलब भएन, तर चितवनको रङ्गशाला जसरी पनि बन्नुपर्छ यार, त्यस्तो यार देशको एकदमै होइन गौरवको कुरो बन्नुहुन्न। रोक्नेलाई चाहिँ राष्ट्रप्रेमी देशभक्ति भन्न मिल्दैन। यो तारा दिदी बराल, तिमी रङ्गशाला विरोध गर्दैछौ भने तिमी राष्ट्रघाती हौ तिमी, म चाहिँ त्यति चाहिँ भन्छु यार। र यदि यति भन्दा भन्दै पनि विरोध गर्छ भने चितवने जनता हो, तारा दिदीको हात खुट्टा बजाइदिएर एउटा कुर्सी बनाइदेऊ क्या, त्यहाँनिर आउने मान्छेहरूले हेरुन्, त्यहाँनिर गेम हुन्छ नि त्यतिखेर हेरुन्, त्यो कुर्सीमा बसेर तारा दिदीको हड्डीमाथि बसेर, त्यति चाहिँ भन्छु भन्दै म धेरै बोल्दिनँ यार, बोल्दा बोल्दा वाक्कै भइरहेछु भाइ।